Good morning, friend. And today I am here, myself, Mr. Anil Kumar Yadav, and this is one of the video series of blood. And among these, the first video is body fluid and its circulation. It is the first video of lecture 1, and in this video detail about body fluids र साथीहरु यो भिडियो नेपाली भाषामा छ र बडी फ्लुइड्स र सर्कुलेसन हाम्रो बडीमा फ्लुइड्स हुन्छ हैन फ्लुइड्स अन्तर्गत प्लाज्मा पर्यो ब्लडमा त हाम्रो सब थोक हुन्छ हैन मेनली ब्लड नै बुझ्छौं हामी तर त्यो भित्र पनि हाम्रो बडीमा सबभन्दा मेन बुझ्नुपर्ने कुरा के छ कि कसरी डिभिजन भएको हुन्छ के र साथीहरु यो भिडियोको भिडियो सिरिजमा 10-12 वटा लेक्चर हुनेछ यसमा पुरै हामी ब्लड को रिलेटेड डिजीज र ब्लड कसरी फर्म हुन्छ कहाँ फर्म हुन्छ त्यसपछि ब्लड कति प्रकार ब्लडमा के हुन्छ भित्र त्यो सबै बुझ्छौ आउने भिडियोमा साथीहरु बढी टाइम खेर नफाल्दै अब हामी लागिहालौ सर्वप्रथम हामीले बुझ्नु पर्ने कुरो के छ नि कि हाम्रो बडी फ्लुइड कम्पार्टमेन्ट हुन्छ नि जसरी कुनै मान्छे छ हैन जसरी कुनै मान्छे छ हैन कुनै मान्छे भयो कुनै मान्छे भयो हैन साथीहरु यसको बडी फ्लुइड कम्पार्टमेन्ट हुन्छ नि कम्पार्टमेन्ट त्योमा कति फ्लुइड हुन्छ के अब हामीहरु सपोज दैट एक्जाम्पल कुनै 70 किलोको मान्छे छ 70 किलोको मान्छे छ र त्यसको बडी फ्लुइड कम्पार्टमेन्टमा कति पर्सेन्ट बडीको कति पर्सेन्ट के अवगटेको हुन्छ जसरी कुनै पनि कुरा छ नि फ्लुइड त त्यो बडीको 60% अवगटेको हुन्छ यदि 1 क्विन्टलको मान्छे छ 100 केजी को मान्छे छ भने त्यो कति छ 60% त्यो 60 केजी या 60% भयो 60 र 60% त्यसको फ्लुइड हुन्छ दैट मिन्स 60 लिटर बुझ्न सक्छौ यस्तो त केजी र लिटरमा अलि फरक हुन्छ तर यस्तो बुझ्नको लागि कुनै 100 केजी को मान्छे छ त्यसको 60% भनेको कति बुझ्न सक्छौ 60 लिटर हैन त्यस्तै हाम्रो बडीमा के हुन्छ अब हामी सपोज दैट एक्जाम्पल लिन्छौ कुनै 70 किलो को मान्छे छ भने 70 किलो को मान्छेको टोटल बडी वेट को 60% भर त्यो हुन्छ फ्लुइड हुन्छ दैट इज 42 लिटर र इंट्रासेलुलर फ्लुइड दैट इज आईसीएफ 40% हुन्छ त्यो के हुन्छ 28 लिटर र ईसीएफ भनेको एक्स्ट्रा सेलुलर फ्लुइड 20% र दैट इज 14 लिटर र 70 केजी को छ है मान्छे र इंटेस्टियल फ्लुइड 15% र दैट इज 10.5 लिटर र प्लाज्मा 5% र दैट इज 3.5 लिटर साथीहरु यो याद गर्नमा अलि टफ हुन सक्छ त्यही भएर एउटा यहाँ रुल पनि छ त्यो बुझ्न सक्छु 60 40 20 रुल टोटल बडी वेट यदि 60 छ भने आईसीएफ 40 र ईसीएफ 20 यस्तो बुझ्न सक्छौ यहाँ पनि त्यस्तै छ नि टोटल बडी वेट 60% को 42 लिटर छ भने आईसीएफ 28 र ईसीएफ 14 लिटर छ बुझ्न सक्छौ र यो एक दुई चोटी पढ्यो भने याद हुन सक्छ टोटल बडी वेट 60% को 40 लिटर हुन्छ हैन 70 केजी मान्छेको र अब हामी बडी फ्लुइडमा जान्छौं लेक्चर नम्बर 1 छ इट इज वन अफ द भेरी इम्पोर्टेन्ट लेक्चर साथीहरु यो लेक्चर भन्दा अगाडि यो बुझ्नु पर्ने कुरा थियो त्यही भएर म यो कुरो शेयर गरे हजुरहरुसँग र सबभन्दा प्रथम कुरो छ यस भिडियोमा बडी फ्लुइड एन्ड सर्कुलेसनमा ब्लड मेनली ब्लड बुझ्छु के र बडी फ्लुइड र सर्कुलेसनमा मेनली ब्लड को भित्र धेरै कुरोहरु हुन्छ त्यो विस्तारै थाहा हुन्छ हजुरहरुलाई जसरी ब्लड को स्टडीलाई सबभन्दा पहिला के भनिन्छ त ब्लड को स्टडीलाई हेमाटोलोजी भन्छ दैट इज फ्रम ग्रीक वर्ड मा हेम भनेको ब्लड हुन्छ र पछितिर हामी ब्लड जसरी हेमाटोलोजी भन्छौ हैन र ब्लड हेमाटोलोजी हैन ब्लड मा के हुन्छ र जसरी आरबीसी मा के हुन्छ हैन आरबीसी जसरी
आरबिसी सपोज अब ब्लडमा हुन्छ आरबिसी धेरै कुरो हुन्छ ब्लडमा जसरी आरबिसीमा के हुन्छ हैन त्यसपछि डब्लुबिसीहरू हुन्छ विभिन्न प्रकारको हैन किडनी सेप न्युक्लियस हुन्छ या कुनैमा सर्कल जस्तो हुन्छ कुनैमा यस्तो यस्तो हुन्छ दाना दाना भएको हैन कुनैमा तपाईँको यस्तो हुन्छ कुनैमा स्पेक्टेकल सेप्स हुन्छ हैन कुनैमा कस्तो कस्तो हुन्छ धेरै प्रकारको डब्लुबिसी हुन्छ आरबिसी हुन्छ प्लेटलेट हुन्छ त्यो आउने भिडियोहरुमा तपाईको क्लियर हुँदै जान्छ अहिलेको लागि धैर्य धारण गर्नुस् र यतातिर ध्यान दिनुस् स्टडी अफ हेमाटोलोजी हुन्छ ब्लडको स्टडीलाई हेमाटोलोजी भनिन्छ फर्मेसनलाई हेमाटोपोइसिस भन्छ र साथीहरु आजदेखि याद गर्नुस् है कुनै पनि कुरामा हेम भनेको त ब्लड छ र लोजी भनेको स्टडी र यतातिर पोइसिस भनेको फर्मेसन हुन्छ के हेम भनेको ब्लड त ब्लडको फर्मेसनलाई हेमाटोपोइसिस ब्लडको स्टडीलाई हेमाटोलोजी कति इजी छ साथीहरु र डिस्कभर्ड बाइ जेन स्वयम्वरड्याम 1658 मा यसको डिस्कभर भयो अब्जर्भ रेड सेल अन्डर माइक्रोस्कोपमा रेड सेल हेरेपछि ब्लडको डिस्कभर भयो यो त्यति इम्पोर्टेन्ट छैन बढी इम्पोर्टेन्ट यो छ कि फर्मेसनलाई के भनिन्छ हेमाटोपोइसिस र स्टडीलाई हेमाटोलोजी इट इज द फ्लुइड कनेक्टिभ टिस्यु र हेमाटोपोइसिस को पनि सिरिज आउँछ साथीहरु धैर्य गर्नुस् यसको पनि धेरै इम्पोर्टेन्ट छ र इट इज फ्लुइड कनेक्टिभ टिस्यु फ्लुइड कनेक्टिभ एउटा कनेक्टिभ टिस्यु नि छ दैट इज फ्लुइड कनेक्टिभ टिस्यु र भोल्युम यसको 5 देखि 6 लिटर हुन्छ दैट इज 7 to 8% अफ द बडी वेट र कलर यसको ब्राइट रेड इन आर्टरी हुन्छ कलर जसरी आर्टरीजमा ब्राइट रेड हुन्छ दैट इज अक्सिजनेटेड ब्लड हुन्छ र डीअक्सिजनेटेड चाहिँ डार्क रेड हुन्छ जुन कि भेनमा हुन्छ अक्सिजनको जुनमा अलिकति कमी हुन्छ पुरै कमी हुँदैन अलिकति कमी हुन्छ दैट इज seems to dark red but oxygenated red in arteries oxygenated blood आर्टरी मा हुन्छ र त्यो रेड हुन्छ र आर्टरी मा ब्लड को प्रेसर चाहिँ हाई हुन्छ यो पनि एउटा बुझ्नु पर्ने कुरा छ र भेन मा प्रेसर लो हुन्छ आर्टरी भन्ना भन्छौ नि 120 बाइ 80 त 120 हुन्छ के सिस्टोलिक र यो हुन्छ डायस्टोलिक प्रेसर हैन बीपी ब्लड प्रेसर 120/80 हुन्छ नि त 120 सिस्टोलिक हुन्छ दैट इज इन आर्टरी र डायस्टोलिक 80 हुन्छ दैट इज इन भेन र आर्टरी र भेन मा अलिकति प्रेसर को पनि कमी हुन्छ र दैट्स व्हाई भगवानले आर्टरीलाई अलिकति जसरी हाम्रो यहाँ देखिन्छ छर्लङ्ग स्पष्ट देखिन्छ यो हाम्रो भेन हो बाहिर र आर्टरीलाई अलि भित्र बनाइदिएका छन् किनभने आर्टरीमा बडी प्रेसर हुन्छ यदि आर्टरी बाइ द मिस्टेक काट्यो भने 120 को प्रेसरले त हाम्रो ब्लड पुरै बाहिर निस्किन्छ र प्रेसर हाई हुन्छ त्यसैले भगवानले अगाडि नै सोचे सम्झेर त्यसलाई भित्र राखिदिनु भएछ कसलाई आर्टरीलाई तर भेनलाई बाहिर छ दैट्स व्हाई डॉक्टर क्यान गिभ इन्ट्राभेनस ड्रग्स सबै भगवानको प्राकृतिकको कुरो छ साथीहरु पछितिर साइन्सले आएर जे होस् औषधि गर्न सकोस् भनेर भेनलाई त्यस्तो पनि भन्न सक्नुहुन्छ तर यसमा बुझ्नुपर्ने कुरा के छ कि यसको डीअक्सिजनेटेड हुन्छ भेनको र यसको अक्सिजनेटेड ब्लड हुन्छ त्यसकारण यो ब्राइट रेड हुन्छ कलर आर्टरीको र यसको डार्क रेड हुन्छ र साथीहरु अक्सिजनेटेड डीअक्सिजनेटेड बुझिसक्नु भयो प्रेसरको कुरा बुझिसक्नु भयो र पीएच यसको के हुन्छ नि 7.35 to 7.45 हुन्छ स्लाइटली बेसिक 7.35 to 7.45 हुन्छ यो पनि बुझ्नु पर्ने कुरा छ जसरी हामी खाना खान्छौं हैन खाना खान्छौं अनि एसोफेगसबाट हाम्रो भुँडीमा आउँछ खाना हैन र त्यसपछि स्मल इन्टेस्टाइन हुँदै लार्ज इन्टेस्टाइनमा जान्छ हैन र साथीहरु यो स्टोमचमा एसिडिक इन्भाइरोमेन्ट हुन्छ हैन तर यहाँ ब्लड को पीएच कति छ
7.35 to 7.45 द्याट इज स्लाइटली बेसिक छ। यो सबै गजबको छ क्या, हाम्रो शरीर गजबको निर्माण भएको छ क्या। यसको भित्र बुझ्दै जाँदा थाहा हुन्छ कि के कस्तो छ कुरो। हामीहरू यो डाइजेस्टिभ सिस्टममा बुझ्नेछौँ कि कसरी यो एसिडिक इन्भाइरोमेन्ट भयो त, किनभने यहाँ सानोमा भनिदिँदा यहाँनिर ब्लड पुगेको हुँदैन क्या, यहाँनिर ब्लड पुगेको हुँदैन। यहाँ म्युकोजा लेयर हुन्छ कि 4वटा लेयर हुन्छ, मस्कुलारिज, सब म्युकोसा लेयरहरू हुन्छ, धेरै हुन्छ 4वटा, र यसकारण यहाँ ब्लड नै पुगेको हुँदैन क्या, ब्लड यहाँ पुगेको हुँदैन। ब्लड भित्र हुन्छ क्या, बाहिर यहाँ लेयर हुन्छ द्याट इज नट कनेक्टेड डाइरेक्टली विथ ब्लड, किनभने ब्लडसँग कनेक्टेड हुन्थ्यो भने एसिडिक इन्भाइरोमेन्ट कहाँ यो बेसिक यहाँ लफडा भइहाल्थ्यो क्या। त्यही भएर प्राकृतिकको यस्तो बनावट छ नि हाम्रो शरीरको, कुरै छोडिदिनु क्या। त यो हाम्रो ब्लडको पिएच याद गर्नुपर्छ, 7.35 to 7.45 छ। र यो पिएच मेन्टेन गर्नको लागि पनि ब्लड बफरहरू हुन्छ, ब्लड बफर हुन्छ, BUFFER बफर, ब्लड बफर हुन्छ, फस्फेट बफर हुन्छ, र हाम्रो किडनीले पनि यसलाई मेन्टेन गर्छ हैन। रिस्पिरेसनले पनि यसलाई मेन्टेन गरेको हुन्छ, धेरै कुराहरूले मेन्टेन गरेको हुन्छ, त्यो पनि बुझ्नुहुन्छ पछितिर। किनभने हाम्रो बडीमा एउटा होमियोस्टाटिस हुन्छ नि, होमियोस्टाटिस द्याट इज मेन्टेनेन्स अफ द इक्विलिब्रियम इन्भाइरोमेन्ट इनसाइड आवर बडी, द्याट इज कल्ड होमियोस्टाटिस, एन्ड द्याट सुड बी मेन्टेन, and that is pH also should be maintained, and that should be in range. Otherwise when there is less than 7 then it becomes acidic, and more than 7 then it became alkaline, very more, but our blood is slightly basic। यो बुझ्नुपर्ने कुरो छ। र इट इज रेड ड्यू टु हेमोग्लोबिन पिगमेन्ट। अब हेमोग्लोबिन पिगमेन्टको पनि भूमिका धेरै ठुलो कुरो छ। ग्लोबिन, हेम भनेको आइरन हुन्छ र प्रोटोफोर्फाइन हुन्छ, ग्लोबिन भनेको प्रोटिन हुन्छ, यसको सिन्थेसिस हुन्छ, डिग्रेडेसन हुन्छ, यसको पनि पढ्नुपर्ने हुन्छ। तर अहिलेको लागि बुझिदिनु होला कि ब्लड इज रेड ड्यू टु हेमोग्लोबिन पिगमेन्ट। र ब्लड फर्मेसन एट डिफरेन्ट पार्ट्स अफ आवर बडी द्याट इज हेमियोपोइटिक टिस्यु एट डिफरेन्ट पार्ट्स अफ लाइफ। हेमियोपोइटिक, अब पोइसिस भनेको फर्मेसन थियो, यहाँ पोइटिक भनेको के हुन्छ, बनाउने के, निर्माण गर्ने टिस्युहरू हुन्छ क्या। तर यो टिस्युहरू हाम्रो फरक लाइफ स्पानमा फरक कुरोहरूले बनाउने गर्छ क्या। एकैचोटि त हाम्रो बोन मेरो, त्यो पनि लङ बोन मेरोहरू हुँदैन नि सानोमा। त्यतिखेर भगवानले हाम्रो बडीमा योल्क स्याक हुन्छ क्या, त्यतिखेर इम्ब्रोनोइक स्टेजमा योल्क स्याकमा फ्यु विक बन्छ क्या। योल्क स्याकमा जब हामी गर्भमा हुन्छौँ तब योल्क स्याक, त्यसपछि लिभर, त्यसपछि फ्यु विक बनाउँछ, 2-3 विक जसरी फ्यु विक, त्यसपछि लिभरमा बनाउन थाल्छ क्या। आफ्टर फ्यु विक पछि लिभरमा, त्यसपछि आफ्टर बोन बनिसकेपछि बोनमा बन्छ अल बोन मेरो, र लङ बोन मेरोमा एडल्टमा बन्छ। र साथीहरू हेमाटोपोइटिक जतिखेर हामी पढ्छौँ त्यतिखेर हामी यो ब्लड कसरी बन्छ, कहाँ बन्छ, कति समयमा बन्छ, त्यो सबै बुझ्नु सक्नुहुन्छ। अहिलेको लागि यो सम्झिदिनु कि 4वटा कुरामा बन्छ। स्प्लिनमा पनि यहाँ बनिरहेको हुन्छ, कतै कुनै बुकमा दिएको हुन्छ। योल्क स्याक, लिभर, अल बोन मेरो, लङ बोन मेरो। सुरुमा अल बोन मेरो हुन्छ क्या, पछितिर रेड बोन मेरोमा मात्र हुन्छ क्या। रेड र येल्लो हुन्छ नि, त्यो येल्लोले अर्को काम गर्छ, र रेड बोन मेरो र लङ बोन मेरो एक्जियलको मात्र के, स्टर्नम भयो, रिब्स भयो, यस्तो बोन मेरोले बनाउँछ क्या। यो कुराहरू पछितिर क्लियर हुन्छ। अहिलेको लागि यति मात्र याद गर्नु कि कहाँ बन्छ। योल्क स्याकमा बन्छ, लिभर र स्प्लिनमा बन्छ, त्यसपछि अल बोन मेरो, त्यसपछि लङ बोन मेरोमा बन्छ। त्यसपछि ब्लड सो 3 लेयर्स आफ्टर सेन्ट्रिफ्युजेसन। अब जसरी ब्लडलाई हामीले सेन्ट्रिफ्युज गर्छौँ ल्याबमा, हुन्छ नि हाम्रो सेन्ट्रिफ्युज गर्ने मसिन, सेन्ट्रिफ्युज गर्छु टेस्ट ट्युबमा राखेर, त हाम्रो ब्लडले यहाँ 3वटा लेयर छुट्याइदिन्छ क्या, 3वटा लेयर छुट्याइदिन्छ। त सबैभन्दा माथि हुन्छ प्लाज्मा, बिचमा हुन्छ WBC, मिस्टेक भयो साथीहरू, यहाँ बनाउनु पर्ने। सबभन्दा माथि हुन्छ प्लाज्मा, बिचमा हुन्छ WBC, र सबभन्दा तल हुन्छ RBC। यो बुझ्नु पर्यो।
कहाँ के हुन्छ प्लाज्मा, डब्ल्युबिसी, आरबिसी यो बुझ्नुपर्छ। त्यो सेन्ट्रिफ्युज गरेपछि र त्यसपछि हामी ब्लडको कम्पोजिसन हेर्छौँ र यो लास्ट कुरो छ साथीहरू। भिडियो पनि अलिक ठुलो भयो किनभने अलिकति म बढी नै डिस्क्रिप्सन गरिदिएँ यसमा। ब्लड कसरी हुन्छ 55 र 45 हुन्छ, कतै 40 र 60 पनि हुन्छ दिएको, तर 55 र 45 एकुरेट हो। 55% प्लाज्मा हुन्छ, लिक्विड पार्ट येल्लो, जुन कि यो माथि छ नि, माथि आउँछ सेन्ट्रिफ्युज गर्न जाँदा त्यो प्लाज्मा हुन्छ। अब साथीहरू हामीहरू अहिलेसम्म जुन मान्छे मतलब हामीहरू बुझ्यो कि ब्लडमा भित्र के हुन्छ, अझै धेरै कुरा हुन्छ ब्लडमा, तर अहिलेको लागि बुझ्नुहोस् कि ब्लडमा ब्लड सेल्स हुन्छ 45%, त्यो मध्ये पनि आरबिसी हुन्छ 44% र डब्ल्युबिसी र प्लेटलेट्स त्यो 1% मा मात्र हुन्छ र प्लाज्मा 55% हुन्छ, लिक्विड पार्ट येलो इन कलर र 90 to 90% हुन्छ र प्लाज्मामा के हुन्छ, ब्लड सेलमा अझै के हुन्छ, आरबिसी कसरी बनेको हुन्छ, आरबिसी को कलर किन रेड छ त्यो बुझ्नुभयो, ड्यु टु हेमोग्लोबिन, हेमोग्लोबिनको सिन्थेसिस कसरी हुन्छ, डिग्रेडेसन कसरी हुन्छ, डब्ल्युबिसीमा कति प्रकारको हुन्छ, ग्रेनुलोसाइट कुन हुन्छ, अग्रेनुलोसाइट कुन हुन्छ, प्लेटलेट्सको नम्बर कति हुन्छ, यसको कमीले के हुन्छ, यसको बढीले के हुन्छ, आरबिसी को कमीले के हुन्छ, बढी भयो भने के हुन्छ, डब्ल्युबिसी को कमीले के हुन्छ, बढी भयो के हुन्छ, यो सबै कुरा आउने भिडियोहरुमा बुझ्न सक्नुहुन्छ साथीहरु। तबसम्मको लागि बाइ बाइ र सेकेन्ड भिडियो पनि यसको यो लेक्चरको सिरिजको धेरै छिटो नै आउनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ फन, बाइ बाइ एन्ड बी ट्युन फर सेकेन्ड भिडियो। बाइ बाइ।